नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी नेपाली कांग्रेसका नेता परशुराम पोखरेलका दृष्टिकोण बुझ्दैछौं। विशेष गरी लोकतन्त्रका लागि विपिवादका लागि दुम्जादेखि बनारससम्मको अभियान जो गएको फागुन 11 यता चलिरहेको छ र त्यही अभियानका प्रमुख अभियन्ता हुनुहुन्छ परशुराम पोखरेल। किन विपिवादका लागि दुम्जादेखि बनारससम्मको यो अभियान आवश्यक पर्यो, यसैको सेरोफेरमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्छौं। उहाँहरूको यो अभियान जसमा बीपी संग्रहालय अर्थात जो उति बेलाको सुन्दरी जल जेल जो हो त्यसको माटो लिएर विभिन्न ठाउँमा जाने त्यो अभियान चलिरहेको छ। त्यसको अर्थ के हो र केका लागि यो अभियान, हामी यो सोध्छौं। र सँगै नेपाली कांग्रेस जसले बीपी को सिद्धान्त, बीपी का चिन्तनकै आधारमा नेपाली कांग्रेस अगाडि बढिरहेको हो भनेर जो भनिरहेको छ र नेपाली कांग्रेस भित्रै कतिपय नेता कार्यकर्ताहरूले बीपी को त्यो सोच र त्यो चिन्तनलाई नेपाली कांग्रेसले छोड्यो भनेर आरोप समेत लगाइरहेका छन्। वास्तवमा नेपाली कांग्रेसले बीपी को जुन योगदान हो त्यसैलाई बेचेर भनौं त्यसैको ब्याजमा नेपाली कांग्रेस चलिरहेको छ भनेर जो भनिन्छ। अवस्था के हो र अब नेपाली कांग्रेस कसरी अगाडि बढ्नुपर्छ, नेपाली कांग्रेसले कहाँ के गल्ती गर्यो ताकि नेपाली कांग्रेसको जुन हकीकत संसदमा भयो, यी र यस्ता विषयलाई नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले कुन रूपमा लिइरहेका छन् अनि सँगै सरकारका काम कारबाही र गतिविधि जसका प्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस का नेता कार्यकर्ताहरूको जुन तर्क के छ, कसरी अगाडि बढ्नुपर्छ सरकार र कहाँ चिप्लिरहेको छ या ठिक गरिरहेको छ। म हाम्रा आजका अतिथि नेपाली कांग्रेसका नेता परशुराम पोखरेललाई स्वागत गर्छु। स्वागत छ। आराम हुनुहुन्छ? तपाईहरुको अभियान एउटा अभियान जो चलिरहेछ गएको फागुन 11बाट हुनुपर्छ, लोकतन्त्रका लागि विपिवादका लागि दुम्जादेखि बनारससम्मको अभियान भनेर डुङ्गाबाट नै सुरु भएको सुनेको तर घरैको काम किताबको कृषिको सबैजना गर्ने शासनको साँच्चै भन्नुपर्दा असाध्य अनकन्ट्रोल हुन्छ। अहिले पनि पानीको अति ठुलो असुविधा पाउँछ, जाने सडक यातायातको पनि असुविधा भएको छ। सामान्य एउटा पानी खप्न अत्यन्त सहज प्रामाणिक कुराको कारणले गर्दाखेरि र जहाँबाट पानी उठाउ आफ्नो पानीको घरको लागि त्यो पानी उठाउन नपाउने अवस्था सिर्जना भएको छ। यहाँ विलुप्त बसाइ छ। नेपाली कांग्रेसको इतिहास र नेपाली राणा शासनको अन्तको सुरुवात त्यहाँबाट र हामीले त्यसो नै समाएको कारण र पछिल्लो समय के भएको भन्दाखेरि विशेषत्व सरकारलाई बीपी कोइरालाले पनि पिताजीले नै गर्नुभएको कार्यको अनुसरण गर्नु। 2003 सालमा नेपाली राष्ट्रिय कांग्रेसको जन्म गरायो। 2007 सालमा उहाँको नेतृत्वमा प्रजातन्त्र स्थापना र उहाँको नेतृत्वमा पुगी कर्मचारीले चुनाव गरे। चुनाव पछाडि उहाँको नेतृत्वमा नेपालमा पहिलो जनमत राज्य सरकार गठन भयो। गठन भइसकेपछि 17 महिनापछि उहाँको राजाको पुनः गर्नुभयो र त्यसपछि 17 साल पुस 1 गतेको त्यसपछि 17 साल फागुनको 26 गते सुन्दरगढ भारतलाई कारागार बन्ने गृहका रूपान्तरण गरी उठान लगाए। भरिसमा किशोरी र अन्य सुप्रसाद उपाध्याय, धमान सिंह लगायत विराम सिंह राज लगायत सबैलाई लिएर गएको सुन्दरगढमा बन्दी बनायो र त्यहाँ निरन्तर आठ वर्ष बन्दी त्यसपछि छुट्नु भयो। छुटेपछि भारत प्रवासमा जानुभयो। प्रवासमा गइसकेपछि नेपालको अस्तित्वमाथि जब उनीहरूले आँखा लगायो, खास गरी इन्दिरा गान्धी, कारण त्यो सिक्किम जोडिएको थियो, सिक्किमको घटनासित जोडिन्छ र उहाँले भन्नु पनि थालेको छ कि यहाँ बसेर मन्द विश्लेषण गर्नुभन्दा आफ्नो देशमा गएर मुक्तिकरण सहज हुनेछ।
लोकतन्त्रको वास्तवलाई साक्षी राख्दै फेरि नेपालका कुनै सुन्दर गल्तीहरूले फेरि पनि जीवन बिताउनु र पछिल्लो समय हामी सबै विचारको परिवर्तन पार्टीहरूले टिभीमा सङ्ग्रहालयमा रूपान्तरण गरे 2047 यसको प्रयास सुरु भएको थियो 2061बाट 2400 हामीले सङ्ग्रहालयको रूपमा चाहिँ त्यसलाई रूपान्तरण गरे सुरुवात गरे र त्यसको सुरुवाती समय पनि नेपालका सबै राजनीतिहरूले हामी आन्दोलनमा पनि छौँ विगत सबैले त्यसको सुधार गर्नुभएको थियो माधव नेपाल लगायत हिमालयका त्यसको लागि तत्कालीन महासचिव लगायत सबै मान्छेहरू उपस्थित थिए र त्यो आफैमा लोकतान्त्रिक फलो भयो र लोकतन्त्रको लागि जति देश त्यही मात्र खोजी गर्नुपर्ने थियो आज नेपाली काङ्ग्रेसभित्र जुन किसिमको अवस्था अहिले सिर्जना भएको छ नेपाली काङ्ग्रेस किन कमजोर भयो भने बहस भएको छ र तपाईँले अहिले कार्यक्रमको सुरुवाती प्रस्तुतिमै भन्नुभएको छ कि बिपीलाई छाडेर नेपाली काङ्ग्रेसले बाटो बिराएको हुनाले नेपाली काङ्ग्रेस कमजोर भयो भन्ने एकदम प्रशस्त छ नेपाली काङ्ग्रेसभित्र के तपाईँ भन्दाखेरि तथार्थ बिपीबाट अलिकति हराउँदै गएको बिपीबाट बिपीले भएको साँझो भएको बीपी जन्म जयन्तीको महिना पनि हो भाद्र महिना होइन त्यही महिना जो तपाईँसँग कुराकानी गरिरहेछौँ त्यसै पनि बीपीका विषयमा अब जस्तो नेपाली काङ्ग्रेसका विषयमा कुरा गर्दा बीपीको जो कुरा स्वाभाविक रूपमा आउँछन् यद्यपि तपाईँहरूले जुन खालको अभियान सञ्चालन गरिरहनु भएको छ लोकतन्त्रका लागि बीपीवादका लागि दुम्जादेखि बनारससम्मको अभियान मैले यहाँलाई अझ त्यो अभियानको विषयमा अझ जो के काम चाहिँ भइरहेछ त्यो अभियान कसरी चाहिँ अगाडि बढिरहेछ भनेर हाम्रो पनि के विश्वास रह्यो भने अब बिपी विचार मात्र हो विचारका सामान्य मार्ग सबै दिन सक्छ बिपीको त प्रतिबद्धता थियो आफ्नो प्रधानमन्त्री हुँदाखेरि अबको 15 वर्ष म सरकार नागरिक बनाउनु पर्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको र आफ्नो सरकार नागरिक बनाउनको लागि 20 वर्ष कुर्बान गर्नुभयो राणाको त्यत्रो ठुलो यातना सहन गरेर प्रवासमा बस्नुभयो यो नै बिपीवाद थियो राष्ट्रियता त्यही छ समाजवाद त्यही छ नेसनालिटी र समाजवाद त्यही भित्र सबै कुराहरू हामीले त्यही खोज्दै जाँदा के पाउँछौँ भने यो देशको स्वामित्व विवाद हो यो देशको सिमाना विवाद हो यो देशको सिमाना र स्वामित्वलाई नसम्झिनु फेरि विवाद पुरा हुन सक्दैन र अहिले विवाद समाउनु कस्तो नेपाली काङ्ग्रेसले समाउनु अरू समाउने पनि होइन यो सरकारले र अरू पार्टीले समाउनु पनि सक्दैनन् त्यो बाटो हिँड्न पनि सक्दैनन् बीपीले भन्नुभएको छ नि समाजवाद र साम्यवादको पनि व्याख्या गर्नुभएको छ यदि साम्यवादमा प्रजातन्त्र राखिदियो समाजवाद हुन्छ समाजवाद प्रजातन्त्र झिक्दियो भने साम्यवाद हुन्छ र बीपीवादको अवस्था के हो भनेदेखि हामीले दुनियाँलाई किन स्मरण गर्नु पर्यो बनारसलाई किन सम्झिनु पर्यो भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो र हामीले पहिलो चरणमा दुनियाँकै यात्रा तय गऱ्यौँ कि गएको फागुन 11 गते र हामीले त्यहाँ एउटा घोषणा पनि गरेका छौँ कि त्यहाँ भएको पुरानो घरकोटलाई त्यसलाई इतिहासको धरोहर मानेर हामीले त्यसलाई पुनर्निर्माण पनि गर्नेछौँ र हाम्रो दोस्रो यात्रा रह्यो सुनसरी मोरङ कोराला निवास र त्यसपछि आएर फार्मिसगञ्ज नेपाली काङ्ग्रेसको एउटा जटिल मोडमा उभिएको र जोडिएको एउटा इतिहास हो फार्मिसगञ्ज र गएको निर्वाचनमा नरेन्द्र मोदीले समेत त्यहाँ भाषण गरेका थिए कि आफ्नो निर्वाचन क्षेत्रमा भाषण गर्दाखेरि 2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसले अपराध गरेको अभियान त्यही लाइन गराएको थियो त्यही अवतरण गराएको थियो र मोदीले त्यहाँ के भनेका थिए भने कुनै समय नेपालमा प्रजातन्त्रको लागि यो भूमिको प्रयोग भएको थियो भनेर त्यसकारण यो भूमिमा तपाईँहरूले हविजाज अवतरण गराउने जुन माग गर्नुभएको छ म त्यो गर्छु भनेर वचन पनि कुरा दिनुभएको रहेछ हामीले त्यो कुरा त्यहाँ गएपछि थाहा पायौँ अहिले के भएको छ लोकतन्त्र लड्दैछ जनताका अधिकारहरू छिन्दैछन् हकहरू मर्दैछन् अधिकारहरू छिन्दैछन् र जुन किसिमको प्राप्तिको लागि हामीले जुन लडाइँ गर्ने 2003 सालदेखि आजसम्म हामी निरन्तर सडकमा छौँ हाम्रो पार्टी प्रतिपक्ष संसदमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ र हामीलाई चिन्ता के छ स्वतन्त्र न्यायपालिका स्वतन्त्र प्रेस र नागरिकका अधिकारहरू यो 2/3 सरकारले छिन्दैछ भन्ने कुरा हामीलाई लागेको छ र नेपाललाई समृद्ध बनाउनको लागि र नेपाललाई भूपरिवेष्टित देश भए तापनि विश्वमा चिनाउनको लागि जुन प्रयास गर्नुभएको थियो बीपीले त्यो प्रयासलाई अझ उचार थप्नको लागि र बीपीले जुन लोकतन्त्र ल्याइरहनु भएको थियो त्यसलाई यथार्थ प्रकट गर्नको लागि हामीले बीपीवादको नाममा चाहिँ यो अभियानमा सुरु गरेका तपाईँहरूले त्यो माटो लिएर सुन्दर जलको माटो लिएर हिँडिरहनु भएको छ गइरहनु भएको छ होइन हामीले के त्यो माटो किन त्यो लोकतान्त्रिक माटो हो जहाँ त्यहाँ साहित्यका सिर्जनाहरू भयो जहाँ विशेष प्रसाद प्रधानले प्रजातन्त्रलाई आफ्नो जीवन कुर्बान गर्नुभयो जहाँ गरजमानले आफ्नो चट्टान जस्तो मन आराम जस्तो बोली लिएर चाहिँ पञ्चायतलाई सङ्घर्ष गरिराख्नु भयो हेर्नुहोस् न
सबै चिज अमुक हुन्छ, देश पनि अमुक हो नि त, राज्य पनि त अमुक हो नि त, राज्यको महत्त्व हुन्छ नि। मेरो देश, मेरो राज्य, मेरो आमा जनमभन्दा प्यारो छ भन्छ, त्यस्तै त्यो देश पनि अमुक हो, तर त्यसको महत्त्व छ, जसले कुनै दिन सम्झौता गर्न चाहेन। त्यो माटो त्यति महत्त्वपूर्ण छ कि नेपाली काङ्ग्रेसका नेताहरूले कम्तीमा आफ्नो कार्यपक्षमा त्यो माटोलाई राखिँदाखेरि र कुनै निर्णय गरिराख्दाखेरि त्यो माटो हेर्दाखेरि केन्द्रीय उहाँहरू प्रशस्त बिचरा झसङ्ग भयो कि नयाँ निर्णय गर्नेतिर र समाजवाद र प्रजातन्त्रको लागि त के निर्णय अवश्य गर्नेतिर उहाँहरूको चिन्तन बढ्छ नै। हामी त्यो सोचेर, हामी त्यो चिन्तन भएको कारणले हामीले त्यो माटोलाई लिएर 77 जिल्लामा पुग्ने उद्देश्य राखेका छ। र यसै सिलसिलामा हामीले हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवालाई आग्रह गऱ्यौँ कि अब यो अभियानको नेतृत्व हामीबाट होइन, तपाईँबाट हुनुपर्छ। हामी साधन स्रोत क्षमता सबै कुराले कमजोर छ। हाम्रो संस्था डिपी सङ्ग्रहालय भूकम्पले यसै पनि ध्वस्त बनाएको छ, त्यसमा पनि राज्य र सरकारले हामीलाई त्यति सहयोग नगरिराखेको अवस्था छ। त्यो अवस्था भएको कारणले अब तपाईँले यसको नेतृत्व लिइदिनुपर्छ भन्ने हाम्रो आग्रहलाई उहाँले स्वीकार गरेर सङ्ग्रहालयको प्रमुख संरक्षकत्व पनि ग्रहण गर्नुभएको छ। र अब हाम्रो दोस्रो कार्यक्रम चाहिँ प्रदेश नम्बर 5 र 7 को लागि हुनेछ र त्यो चाहिँ नेपालगञ्ज, हामीले जसले संविधान दिन सक्नु, संविधानको पिता भनेर मानिन्छ सुशील कोइरालालाई, उहाँको गृहनगर नेपालगञ्ज, बाँकी र वर्तमान सभापति जसले तिनै तहका निर्वाचन त्यहाँदेखि चाहिँ प्रमुख संरक्षक सभापति शेरबहादुर देउवाकै हातबाट विभिन्न जिल्लाहरूमा प्रदान गराउने हाम्रो लक्ष्य रहेको छ। र यसले के गर्छ भने एउटा अभियान अवश्य लिएर आउँछ र बाटो बिराएर र बिपीलाई बिर्सेर नेपाली काङ्ग्रेस कतै अप्ठ्यारोमा गइराखेका छैन भन्नेहरूलाई पनि यसले केही सङ्केत गर्छ र सम्बोधन गर्न सक्छ भन्ने हाम्रो विश्वास छ। तपाईँले अघि भन्नुभयो कि लोकतन्त्र मर्दैछ भनेर जो भन्नुभयो नि, लोकतन्त्र त झन् बलियो बन्दै गएको हो भनेर जस्तो सरकार सञ्चालन गर्नेहरूले जो भनिरहनु भएको छ, के कारणले लोकतन्त्र मर्दैछ भन्ने त्यो अनुभूति तपाईँमा? हेर्नुहोस्, अहिले भर्खरै पनि केही विधेयकहरू लिएर आएको छ। नेपाल प्रहरीलाई सम्पत्ति शुद्धिकरणको लागि मुद्दा दर्ता गर्ने अधिकार दिएको छ। पत्रकारहरूलाई जरिवाना गर्न सक्ने सम्मका अधिकारका विधेयकहरू ल्याइराखेको छ। न्यायालयमा न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि पार्टीका रूपमा चाहिँ पार्टीका कार्यकर्ताहरूलाई भर्ती गरिराखिएको छ। कुनै पनि व्यक्तिलाई उसको सूचनाको हक र उसले पाउने मौलिक अधिकारको सूचना बेगर उसलाई पक्राउ पूर्ति जारी नगरिकन पक्राउ गर्न थालिएको छ। जसले समातिन्छ, यदि राज्यको लागि अथवा कम्युनिस्ट पार्टीका नेताहरूको लागि अप्ठ्यारो मान्छे छ भने उसलाई फसाउने षड्यन्त्र सुरु भइराखेको छ। र अहिले स्थानीय सरकारको नाममा कर यति ठुलो ज्यादतीको हिसाबमा करहरू उठाइएको छ कि लोकतन्त्रमा र स्थानीय तहमा जुन 3 तहको हामीले चाहिँ कल्पना गरेका थियौँ र 3 तहका निर्वाचन गराएर सफल हिसाबले अहिले जुन सञ्चालनको अवस्था पनि आएको थियो कि स्थानीय सरकार चलाउनेहरूले आफूलाई फेरि बिर्सिएर लोकतान्त्रिक पद्धतिका हौँ, हामी नागरिकका लागि हौँ, हामीले निश्चित रूपमा सिंहदरबारका केही अधिकारहरू गाउँमा पुर्याएकै हौँ। त्यो नेपाली काङ्ग्रेसकै प्रयास, नेपाली काङ्ग्रेसकै नेतृत्वले गरेको थियो। त्यो त्यसमा कम्युनिस्ट साथीहरू त बाध्य भएर हामीलाई साथ दिन आउनु भएको थियो कि नत्र भने हामी पनि फेरि टिक्न सक्ने अवस्थामा हुने छैनौँ भनेर हेर्नुहोस्। त्यसकारण अहिले के छ भने गाउँ गाउँमा 3 तहको कर प्रणालीबाट जनता आजित भएका छन्। कमाइ छैन, कर लगाइएको छ। ठेलगाडामा काम गर्ने तरकारी बेच्नलाई कर लगाइएको छ। एउटा घर नभएर छुप्रो झाप्रो भएको मानिसलाई कर लगाइएको छ। अब के छ, पहाडमा पनि एउटै कर प्रणाली छ, तल फेदीमा बस्ती ठुलो भएको बजार भएको ठाउँमा पनि एउटै कर प्रणाली। एक काठमाडौँभित्रकै कुरा गरिरहेको छु मैले, धेरै टाढाको कुरा गरिरहेको छैन। यसले के गर्छ त भन्दाखेरि ती जनताहरूलाई लोकतन्त्रले वितृष्णा पैदा गराउँछ। पोइजन धेरै चाहिन्न, विष धेरै चाहिन्न, मन्द मन्द विषले नै काम गर्ने हो। मन्द विषको प्रयोग यसरी अहिले भइराखेको छ। र 2/3 जुन सरकार छ, 2/3 सरकारले के दियो त निर्वाचन पछाडि? अहिले धेरै कुराहरू उठिराखेका छन् नि त, धर्मका कुरा उठेका छन्, राजाका कुरा उठेछन्। किन उठेका त भन्दाखेरि यो 2/3 सरकारले जुन किसिमबाट जनतालाई दिनुपर्ने न्यायोचित प्रणाली थियो, सुविधा थियो र लोकतन्त्रमा प्राप्ति गर्न पाइने यी चिजबाट जुन एउटा नोटिस बनाएर लिस्ट बनाएर जनता बसेका छन्, त्यो बिल्कुलै नभएको कारणले गर्दाखेरि नै जनताहरू धेरै कुराहरूमा कराउन चिल्लाउन थालेको हुनाले लोकतन्त्रलाई कमजोर गराउने बाटोतिर यो सरकार लागेको छ। हामी यो आधारमा लोकतन्त्र कमजोर हुँदैछ, कमजोर गराउनेतिर यो परिस्थिति सिर्जना गर्दैछ। यसकारण लोकतन्त्रलाई बचाउनको लागि पनि
लोकतन्त्र स्थापित गराउनको लागि पनि हामीले देशभर लोकतान्त्रिक अभियान नगरिकन हुँदैन। हामी त्यही अभियानलाई लिएर अगाडि बढ्यौँ। कस्ता अभियान जस्तो यो तपाईँले जो अघि हामीले कुराकानी गऱ्यौँ होइन हामीले त्यो अभियान या अरू यहीसँग जोडिएका अरू थप केही अभियानहरू छन् कि? हेर्नुहोस्, अरू कुनै अभियान छैन यसमा। प्राप्त गणतन्त्रलाई स्थापित गर्ने, प्रजातन्त्रलाई मजबुत बनाउने, हाम्रो त लोकतान्त्रिक गणतन्त्र हो नि त यो, होइन? र हाम्रै मुद्दामा आउनुभएको हो नि त कम्युनिस्ट पार्टीहरू पनि, साथीहरू पनि। कम्युनिस्ट पार्टीमा त निर्वाचन हुँदैन, निर्वाचनको कल्पना पनि गर्न सकिँदैन। तर निर्वाचन माध्यमबाट नै उहाँहरू भएका जति शक्तिहरू आफूमा निहित गर्न खोज्दैन। हेर्नुहोस्, अहिले भर्खरै पनि प्रधानमन्त्रीले धेरै कुराहरू आफ्नो कार्यालय मातहत लैजानु भएको छ। अब विशेष भनौँ राष्ट्रिय अनुसन्धानलाई लैजानु खोज्दै हुनुहुन्छ, सतर्कता केन्द्र लगिसक्नु भएको छ, अख्तियारलाई कमजोर बनाइएको छ, लोकसेवालाई कमजोर बनाइएको छ र प्रदेशमा दिन पनि अधिकारहरू दिएको छैन। हामी जुन प्रदेशको संहिताको ढाँचामा गयौँ, अहिले उहाँकै मन्त्रीहरूले उहाँको विरोध गरिराखेको अवस्थामा छ र भर्खरै मात्र 2 नम्बर प्रदेशले संघीय सरकारलाई मुद्दा पनि हालेको अवस्था छ। त यसले के देखाउँछ भने निश्चित रूपमा पनि संहिताप्रति यो कम्युनिस्टको सरकार विश्वस्त छैन र यसलाई विश्वास गर्न सक्ने अवस्था पनि छैन। त धेरै ढिला त गर्नु भएन त। हामीले सुसूचित हुने अवस्थाबाट त अहिले त जागरुक नहुने हो भनेदेखि र अहिलेदेखि नै जनतामा जागरण नदिने हो भनेदेखि त्यसैले नेपाली काङ्ग्रेसले जागरण अभियान पनि सुरु गरेको हो नि त। के का लागि? लोकतन्त्रका लागि हो, प्रजातन्त्र बचाउनको लागि हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस जहिले पनि प्रजातन्त्र रक्षक हो। नेपाली काङ्ग्रेस नहुने भने प्रजातन्त्र आउँदा पनि आउँदैन थियो र प्रजातन्त्र रक्षा पनि हुँदैन यो मुलुकमा। त्यसकारण काङ्ग्रेस जहिले पनि अम्लो ठडाउने र रक्षकको रूपमा अगाडि बढ्ने हो। अब यसो भनिरहँदा नेपाली काङ्ग्रेस स्वयं आफू कति प्रजातान्त्रिक लोकतान्त्रिक ढङ्गले आफू चाहिँ अगाडि बढिरहेको छ भनेर पनि प्रश्न उठ्छ के बेला बखत। जस्तो यसका विभिन्न भातृ सङ्गठनहरूको जुन अधिवेशन गराउने कुरादेखि लिएर अन्य जुन विभागहरू लामो समयसम्म त्यसको त्यो विभागहरूको त्यो टुङ्गो लाग्दैन, नेपाली काङ्ग्रेसको त्यो महाधिवेशन भएको लामो समयसम्म पनि, होइन? यो एक खालको त्यो पुस्ताउने रोग जस्तो देखिएको छ र नेपाली काङ्ग्रेस आफै चाहिँ कतिको लोकतान्त्रिक छ, आफू कतिको प्रजातान्त्रिक छ भनेर जुन प्रश्न चिन्ह जो बेला बखत अगाडि तेर्सिने गर्छ नि, त्यसलाई चाहिँ कुन रूपमा लिने? तपाईँले उठाउनु भएको कुरा जायजै छन्, यसलाई होइन भन्न मिल्दैन। हो नै हो, नेपाली काङ्ग्रेसको 2072 सालमा आफ्नो अधिवेशन पुरा गरेको थियो र हामी अब अर्को अधिवेशनको चरणमा पनि प्रवेश गरिसकेका छौँ र त्यति बेलाबाट यहाँसम्म आइपुग्दाखेरि पनि आन्तरिक समस्याहरू सुल्झिसकेको अवस्था छैन र भएका 28वटा विभागहरू पनि पुरा हुन सकेका छैनन्। र हाम्रो भर्खरै मात्र केही महिना अगाडि महासमितिको बैठक बसेको थियो र महासमिति बैठकले एउटा म्यान्डेट पनि दियो र त्यो प्रसङ्गमा मैले तपाईँकै टेलिभिजनमा पनि बोल्ने मौका पाएको थिएँ। र अहिले नयाँ विधान आएको छ। हाम्रो यो विधान 9 संशोधन पनि हो, 9 संशोधन पनि हो यो विधान। अस्ति 75 साल वैशाखमा हाम्रो संशोधन भएको छ र यसबाट हामीले धेरै कुराहरू आशा गर्न सक्नेछौँ र तपाईँले अहिले जति पनि उठाउनु भएका विषयहरू छन् यो सम्पूर्ण रूपमा यसले सम्बोधन गर्नेछ। यदि सम्बोधन गर्न सकेन भनेदेखि हामीले पनि जनताले ठिक राख्छन् भन्ने छैन, हामीलाई पनि विश्वास गरिराख्छन् भन्ने छैन। निश्चित रूपमा हाम्रा नेताहरूको बिचमा, सिनियर नेताहरूको बिचमा के अलिकति अन्मेल पनि देखिएको छ। जुहारी पनि चल्छ कहिलेकाहीँ, नचलेको होइन। तर जीवन्त पार्टीमा विवाद त हुन्छ नि, नहुने कुरा होइन। तर यसलाई धेरै बढाउन चाहिँ हुँदैन, निश्चित रूपमा बढाउनु हुँदैन। तर अघि मैले भने जस्तो त्यो विभागहरूको त्यो टुङ्गो लगाउन नसक्नु, होइन, जो भातृ सङ्गठन भगिनी सङ्गठनहरूलाई त्यो मजबुत बनाउन नसक्नु, जुन लोकतान्त्रिक ढङ्गबाट एउटा प्रजातान्त्रिक ढङ्गबाट जे गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले, तपाईँले भनेको जस्तो नेपाली काङ्ग्रेस यो देशको प्रजातन्त्रका लागि हुन्छ, नेपाली काङ्ग्रेस नहुने भने प्रजातन्त्र नै रहँदैन, लोकतन्त्र नै रहँदैन भनेर यो भनिरहँदा आफू चाहिँ त्यो लोकतान्त्रिक भएन है नेपाली काङ्ग्रेस भन्ने त्यो खालको अनुभूति तपाईँहरूमा हुन्छ कि? होइन, हामीमा पनि निश्चित रूपमा ती कुराहरू नउठेका होइनन्, उठेकै हुन् र सिङ्गो पार्टी पङ्क्तिमा पनि उठ्यो। सभापति लगायत वरिष्ठ नेता सबैलाई पनि यो लाग्यो, महसुस भएकै छ अहिले, भएकै हुनाले गर्दाखेरि महासमितिको बैठक डाकिएको थियो र त्यो महासमितिको बैठकबाट एउटा निर्णय भएको छ, निर्केल पनि भएको छ र त्यसैको म्यान्डेटको आधारमा पार्टीले विधान पनि संशोधन गरेर विधान अगाडि ल्याइसकेको छ र यो नयाँ विधानलाई समातेर नै जाने हो हाम्रो पार्टीले। र तपाईँले अब अर्को पटक यदि मलाई बोलाउनु भयो भने यो किसिमको प्रश्नहरू गर्ने अवसर हाम्रो पार्टीले दिने छैन। किन छैन भने अब हामीले आन्तरिक संरचनाहरू मिलाउनु पर्नेछ। प्रदेशको, गाउँपालिका, नगरपालिकाहरूको आन्तरिक संरचना मिलाउनु पर्नेछ। त्यो मिलाइसकेपछि हामी अर्को महाधिवेशनमा जानेछौँ र हाम्रो महाधिवेशनको समय मिति पनि तोकिसकेका छ कि 77 सालको फागुनमा हाम्रो केन्द्रीय महाधिवेशन हुनेछ भनेर। कुनै पनि पार्टीले यसरी 1.5 वर्ष अगाडि प्रजातान्त्रिक पार्टी भन्नेहरूले कसैले पनि यसरी आफ्नो मिति तोक्न सक्दैन।
हाम्रो क्यालेन्डर आइसकेको छ। अब त्यो क्यालेन्डरभित्र बसेर काम गर्नु त जिम्मेवारी पुरा गर्नु नितान्त आवश्यक छ र जरुरी पनि छ र त्यो पुरा पनि गर्नुपर्छ। र तपाईँलाई अब आउँदो मुक्सिरसम्ममा यी सबै कुराहरू निर्केल गरेर नेपाली काङ्ग्रेस एक ढिक्का अगाडि बढेर जान्छ र गएको छ भन्ने सन्देश दिन हामी तयार हुनेछौँ र हामी सामर्थ्य पनि राख्छौँ र हामी त्यो गर्छौँ पनि। अब जस्तो महाधिवेशन आउन अझै धेरै महिना बाँकी छ। हुन त जो पहिलो भनौँ न जो पछिल्लो जो महाधिवेशन त्यो टुङ्गिसकेपछि थुप्रै विषयहरू जे टुङ्ग्याउनु पर्थ्यो नेपाली काङ्ग्रेसले नेतृत्वले त्यो टुङ्ग्याउन सकेन। यो टुङ्ग्याउन नसकेका कुराहरूलाई एकातिर जो राख्दै अब जुन आउँदो महाधिवेशनका लागि नेताहरूबीच एक खालको त्यो दौडधुप होइन, त्यो गुट उपगुटहरू जो फेरि त्यो देखिन थाल्यो, यसलाई चाहिँ कुन रूपमा लिने ताकि जुन पछिल्लो महाधिवेशनमा नेताहरूले के भन्नुभएको थियो भने अब यो महाधिवेशनबाट त्यो गुट उपगुटको राजनीति छ अब अन्त्य भयो भनेर भन्नुभएको थियो, यसलाई कुन रूपमा लिने? अहिले के छ भने नेपाली काङ्ग्रेस केही कमजोर अवस्थामा छ, हामीले स्वीकार्नुपर्छ। किन कमजोर भयो हामीले समीक्षा र विश्लेषण पनि गर्नुपर्छ र तपाईँकै टेलिभिजन र अन्य टेलिभिजनहरूमा पनि यी कुराहरू नभएका होइनन्, उठिराखेका छन्। अहिले हाम्रो पार्टीभित्र केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको पनि व्यवस्था गरिएको छ र त्यो प्रतिष्ठानले 7वटा विकास क्षेत्रमा प्रशिक्षण कार्यक्रम दिइरहेको छ। त्यो अहिले चलि पनि राखेको छ। हिजो मात्र पनि सभापति शेरबहादुर देउवाले बुटोलमा त्यसको उद्घाटन गर्नुभएको छ र यसलाई दौडा भन्न मिलेन। किनभने नेताहरू त सबै जिल्लाको हुनुहुन्छ, 77 जिल्लाको नेताहरू हुनुहुन्छ र आवश्यक पर्दाखेरि केन्द्रमा पनि बस्नु पर्यो, आवश्यक पर्दा जिल्लामा पनि जानु पर्यो। र मैले अहिले भने अहिले पार्टीको जागरण अब हाम्रो दोस्रो चरणमा प्रवेश गर्दैछ भदौको 24 गतेबाट। त्यसको तयारी पनि गर्नु छ। त्यसको तयारी पनि अब हाम्रो फेरि अर्को एक महिना त्यो जागरण चल्ने भएको हुनाले केन्द्रीय नेताहरू त जिल्लामा जानै पर्यो कि यसलाई अर्को ढङ्गबाट व्याख्या गरेर अर्को आँखाबाट हेरेर अधिवेशनको तयारीमा अथवा गुटको तयारीमा लागेका हुन् भन्नेतिर चाहिँ गइदिनु हुँदैन भन्ने मेरो आग्रह। पछिल्लो महाधिवेशनपछि जुन गुट उपगुट अझ धेरै मौलायो होइन, के पहिलाकै त्यसैको निरन्तरता मात्रै हो नेपाली काङ्ग्रेस? मैले भने कुनै पनि जीवन भएको पार्टीमा गुट हुन्छ नै, कसको पार्टीमा छैन र हामीले तपाईँले नेपाली काङ्ग्रेसलाई मात्रै भनिराख्नुहुन्छ। अहिले हेर्नुहोस् वामदेव जस्तो तपाईँहरूले के भन्नुभएको थियो भने जुन पछिल्लो महाधिवेशनमा अब चाहिँ गुट उपगुट यो देख्नुहुन्न है यस्तो भनेर भन्नुभएको थियो कि नेताहरूले, त यो भन्ने कुरा मात्रै रहेछ होइन, साँच्चै त्यो गुट उपगुटलाई निर्मूल बनाउने लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा हुन्छ। यदि एकजनालाई निर्विरोध रूपमा चाहिँ अनन्तकालसम्म चलाउन दिइराख्नु त्यो त लोकतन्त्र त भएन, त लोकतान्त्रिक पद्धति बचाउन सकिँदैन। त्यहाँ निर्वाचन हुन्छ, निर्वाचनलाई गुट उपगुटमा व्याख्या गर्न भएन, त्यो परिवेशमा लैजान भएन। तर त्यो निर्वाचन सकिएसँगै त त्यो पनि सकिन पर्यो नि। अल्प मतलब बहुमतले कदर गर्नुपर्छ नि। र हामी अब के भइदियो भने धेरै किसिमका खेलहरू हाम्रो पार्टीभित्र प्रवेश गराउने कोसिस गरियो। हेर्नुहोस् न, हिजो हाम्रो पार्टी धर्मनिरपेक्षमा गएको अहिले पार्टीका नेताहरू केही बोल्दै हुनुहुन्छ, त्यो गलत हो। त्यसलाई रोक्नुपर्छ पार्टीले। पार्टी जब कमजोर हुन्छ, जब पार्टीले अनुशासनको डन्डा चलाउन सक्दैन, त्यहाँ गुट र उपगुट धेरै तहका घाँगाहरू तयार हुन्छन्। त्यो त पार्टी कमजोर अवस्थामा जब पार्टीको मूल व्यक्तिहरू बिचमा नै केही टक्राव हुन्छ, त्यहाँ खेल्ने खेलाडीहरू धेरै निस्किन्छन्। अहिले भएको खास कारणै त्यही हो कि अब सभापतिले दण्ड चलाउनु पर्छ। र हिजो पनि अस्ति पनि भन्नुभएको छ कि उहाँले पार्टीभित्र अनुशासन कायम गर्छु, अनुशासन कायम गर्दाखेरि मैले मेरो र तेरो भन्ने छैन भनेर। कमजोरी यसकै हो। हेर्नुहोस्, जहाँ अनुशासन हो घर त बिग्रन्छ। अहिले अनुशासनहीनता छ, दण्डहीनता छ पार्टीभित्र। र पार्टीमा के छ एउटा कुरो भने अब पार्टीले त्यो बाटो चाहिँ अवलम्बन गर्नै पर्छ कि कसैलाई पनि एउटा गन्तव्य पुगेपछि तैँले यहाँसम्म पुग्ने बाटो बनिसकेको छ, तैँले यो पाउँछस् भन्ने किसिमको एउटा अभिलेखको तयारी चाहिँ गर्नुपर्छ। नत्र भने पार्टीमा बसेर निरन्तर मानिसले 40-50 वर्षसम्म पनि लगानी गर्न सक्दैनन् होइन। हो नि त, भर्खरका बच्चाहरूलाई टिकट दिइएको हुन्छ, जुनै राजनीतिक जीवन हुँदैन, उनीहरूले दुःख गरेका हुँदैन। तेरो र मेरो भन्ने कारणले गर्दाखेरि यो गुट उपगुटको सिर्जना भएको हो। यो गुट उपगुट सिर्जना बन्द गर्नको लागि अभिलेख बनाएर नितान्त काम गरेका मानिसहरूलाई, अनुशासित मानिसहरू जसले क्रियाशीलता दिइराखेको छ पार्टीले, त्यस्ता मानिसहरूलाई चाहिँ अगाडि बढाउने भने गुट उपगुट त आफै अन्त्य हुन्छ त। तर गुट उपगुट त्यो वैचारिक एक खालको सङ्घर्ष भनौँ न होइन, त्यो विचार एउटा सिद्धान्तका लागि हुने त्यो पार्टीभित्रको त्यो सङ्घर्ष, त्यस्ता खालका गुट उपगुट अस्वाभाविक होइनन्। तर यहाँ चाहिँ कसका पछि लाग्यो भनेदेखि चाहिँ त्यो कुन चाहिँ कुर्सीमा पुग्न पाइएला या कस्तो खालको ममा लाभ होला भन्ने खालको चाहिँ ज्यादा देखिँदै गयो। अहिले यस्तै भयो, मेरो भन्ने भावना बढी भयो, हाम्रो भन्ने भएन।
पार्टीको भन्ने भएन भन्ने कुरामा त सबै सहमत भएकै अवस्था हो यो। तपाईँ होइन, म लगायत नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ता नेताहरू त्यसको पीडा भोगिराख्नु भएको छ र हामीले दिनदिनका यही आवाज उठाएका छौँ र हाम्रा नेताहरूलाई भनेको म होइन हाम्रो भनिदिनुहोस्, खल्तीबाट नाम नदिकिदिनुहोस्। मैले यसैले त भनिरहेको छु, पटक पटक भनेको छु, अभिलेख किन नबनाउने? अभिलेख राख्न पर्यो त कसले कति कति के काम गरेको छ भनेर। र टिकट वितरण गर्दाको अवस्थामा एउटा टिम बनाउनुहोस्, कमिटी बनाउनुहोस्, 165 क्षेत्रमा पठाइदिनुहोस्, त्यहाँबाट लिनुहोस् न र जनताको पनि लिनुहोस्। के छ जनताको के भन्छन्, कसलाई पठाउँदाखेरि निर्वाचन जित्ने, को चाहिँ ठिक छ भन्छन्। एउटा कार्यकर्ताले कुनै मिटिङ नगरिकन घरमा बसेर एउटा क्षेत्रीय सभापतिले नाम लेखेर पठाइदिएको भरमा चाहिँ जब टिकटको प्रणालीमा गइन्छ त्यहाँ त अवश्य पनि हामी कमजोर हुन्छौँ नै। किनभने हेर्नुहोस्, दुःख गरुन्जेल एउटाले दुःख गर्छ अनि त्यसलाई कारवाहीको दण्ड पनि चलाउन खोजिन्छ। अनि जब निर्वाचन आउँछ, निर्वाचन आएपछि त्यो मान्छे पनि प्रधान हुन्छ, त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने वर्षौँ काम गरिरहेको हुन्छ, त्यसले केही न केही कमाइ राखेकै हुन्छ जनताको बिचमा। जनता त न्यायाधीश बोल्दैन नि, जसरी अदालत न्यायाधीश बोल्दैनन्, जनता पनि बोल्दैन, समयमा निर्णय दिन्छ। त्यो बेलामा तिमी नै मेरो बिपी हौ, तिमी नै मेरो गणेशमान हौ, तिमी नै मेरो किसुनजी, तिमी नै मेरो गिरिजा, तिमी नै मेरो शेरबहादुर, तिमी नै मेरो सुशील भनेर त्यो कार्यकर्ताको खुट्टा त अगाडि बढ्दैन नि। त्यो कार्यकर्ताको खुट्टा अगाडि बढाउनको लागि के हुनु पर्यो भने, मभन्दा त योग्य थियो, योग्यलाई दियो भने कमसेकम एउटा योग्यता मात्रै माथि भएको मानिसलाई तपाईँले जनताको बिचमा पठाउनु हो भने यी सबै कुराहरूको अन्त्य भएर पार्टी एक ढिकाबाट अगाडि बढ्न सक्छ। अघि तपाईँले धर्मनिरपेक्षताको जो कुरा उठाउनु भएको थियो होइन, यसमा केही नेताहरूले जो आफ्नो ढङ्गले बोलिरहेछन् त्यसमा अनुशासनको डन्डा बर्साउनुपर्छ भन्ने लाइनबाट तपाईँले जे बोल्नु भएको थियो। अब जस्तो यो नेताहरूले बोल्ने भनेको त जनताको भावना त होला नि होइन, जनताको भावनाकै प्रतिनिधित्व गर्ने त होला नि नेताहरूले त। यति बेला यो धर्मनिरपेक्षताको विषयमा जनताको भावना के छ त्यही अनुसारले नेताहरूले बोल्नु र जनताको भावनाको त्यो प्रतिनिधित्व गर्दै अगाडि बढ्नुपर्छ भनेर भन्नुलाई नाजायज रूपमा लिन सकिन्छ? हेर्नुहोस्, जनताको भावनाको अभिमत कसरी तोकेर कहाँबाट नापेर लिने? त्यो मापन केन्द्र के हो त? त्यो हेर्नुहोस्, 3 करोड जनता भएको यो मुलुक हो। हिजो 2064 सालको 65 सालको जेठ 15 गते राजालाई हटाउँदै गणतन्त्र घोषणा गर्दाखेरि राजाको पक्षमा पनि भोट परेको थियो, तर त्यो भोट त नगन्य थियो। त्यो भोटले काम गर्न सक्ने अवस्था थिएन त सदनमा, र हामीले गणतन्त्र लिएर आएका हौँ। त्यसकारण त्यही समयमा पनि छन्, राजा चाहिन्छ भन्ने मान्छे त्यति बेलै पनि छन्। हामीले त्यो बिर्सिनु हुँदैन, हामीले त्यही सम्झेर अगाडि बढ्ने हो नि त। अब हामी पनि फेरि त्यही पुग्ने, तर त्यति बेला भन्दा यति बेला ज्यादा छन् फेरि, हामी पनि त्यही पुग्ने। हिजो मैले भन्न खोजेको कुरा के भने, नेपाली काङ्ग्रेसको 64 सालको इलेक्सन पछाडि, निर्वाचन पछाडि जो हाउसमा हुनुहुन्थ्यो, कम्तीमा ती व्यक्तिहरूले त बोल्नु भएन नि त। हिजो सही गर्ने पनि उहाँहरू, जस्तो हिजो गल्ती गरिएछ भनेर त्यो बोल्न त पाइएला नि होइन। फेरि हिजो गल्ती भयो भन्ने त्यो अनुभूति भइसकेपछि त्यसैले भन्न पर्यो नि त सार्वजनिक रूपमा कि मैले नेपाली काङ्ग्रेस पनि छाडेँ, मैले राजा हटाउन पनि गल्ती गरेँ, मैले धर्मनिरपेक्ष हुन पनि गल्ती गरेँ, त्यसकारण म त्यतैतिर गएर चाहिँ होमिन्छु भन्न सक्नु पर्यो नि त। त्यो पनि नभने नेपाली काङ्ग्रेसको पदमा पनि बसिराख्ने, नेपाली काङ्ग्रेस सिट दिएन, ठुलो पद दिएन भने अनि काङ्ग्रेसको रिस गरेर काङ्ग्रेसले मेख मार्न अथवा काङ्ग्रेसको नेता तर्साउन त्यो भाषा बोल्ने, त्यो त हुन सक्दैन नि त। मान्छेमा के हुन्छ, मौलिक मान्छेमा नैतिकता हुँदैन? कहाँ गयो त नैतिकता त्यसरी बोल्दाखेरि? हिजो कि म बच्चा थिएँ, कच्चा थिएँ, भएका 6 लाख क्रियाशील सदस्यहरूबाट छानिएर गएका व्यक्तिहरू त सबैका नेता हुन् नि त। त्यसरी अभिमत लिएर गएको मानिसले आज मैले भन्न सक्दैन। बरु केमा परेको छ, उसको प्रलोभन के हो, उसको भित्री इच्छा के हो, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। र त्यसलाई घोक्रे ठ्याक लगाउनुपर्छ, पार्टीले घोक्रे ठ्याक डराउनु हुँदैन। चुनाव हारिन्छ भन्न सक्नुपर्छ, तर अनुशासनहीनताको अन्त्य हुनैपर्छ नेपाली काङ्ग्रेस भनेको। धर्मनिरपेक्षताको विरुद्धमा बोल्नेहरूलाई घोक्रे ठ्याक लगाउनुपर्छ। अब पार्टी लगाउनुपर्छ। जस्तो तपाईँको पार्टीका महामन्त्रीले बेला बखत बोल्नु भएको छ यो विषयमा, उहाँमाथि कारबाही हुनु पर्यो, पार्टीले कारबाही गर्नु पर्यो। उहाँले पार्टीको आधिकारिक फोरममा बोल्नु भएको छैन, तर जहाँ जसरी जे बोली, तर महामन्त्री उहाँ विश्वेश्वर प्रसाद कोइरालाको सुपुत्र पनि हुनुहुन्छ। उहाँ शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला महामन्त्री मात्रै होइन कि उहाँ बिपी कोइरालाको सुपुत्र पनि हुनुहुन्छ। हामीले उहाँबाट त्यो आशा गरेका छैनौँ, त्यो हुनु हुँदैन। र हामीले उहाँलाई आग्रह गरेका छौँ कि यो चाहिँ नबोलिदिनु होला, कि यो पार्टीको हित विपरीत हुनेछ, नेपाली जनताको हित विपरीत हुनेछ, र हामीले ल्याएको गणतन्त्रको हित विपरीत हुनेछ।
यो नेपाली काङ्ग्रेसले हचुवाको भरमा त निर्णय गरेको थिएन नि त नेपाली काङ्ग्रेसले हचुवाको भरमा निर्णय नगरेको कुरालाई कसैले पनि बोल्न त्यो छुट छैन। अब जस्तो हचुवाको भरमा हुन त यो बहस अलि विलम्ब पनि होला होइन, अलि पहिले गर्नुपर्ने बहस थियो होला, तर हचुवाका भरमा भन्दा पनि नेताहरूले साँच्चै त्यो जनताको भावनालाई नै समेटेर चाहिँ निर्णय गरेका होइनन् भनेर भन्छन् मान्छेहरूले। भन्नको लागि आङ्कलन गर्नको लागि तेरो मनमा मेरो मनमा के थियो भनेर भन्ने त नेपालीहरूको बानी नै छ। नेपालीहरू जस्तो कल्पना गरेर बोल्न सक्ने मान्छे र नेपाली जस्तो नेगेटिभली एटिच्युडबाट सोच्ने मान्छे त विश्वमै कहीँ छैन। गलत धारणाबाट सुरु गर्छ नेपालीले जहिले पनि। तपाईँको सय गुण होला तर तपाईँको अवगुण कहाँ छ भने खोज्न थाल्छ, त्यो नै हो नि त। त्यसैले गर्दाखेरि यी कुराहरू आइराखेका हुन्। लोकतन्त्रको र गणतन्त्र कहाँनिर दोषी छ? लोकतन्त्र र गणतन्त्र त दोषी होइन त, यी त अमुक हुन् त। यसलाई सञ्चालन गर्ने, यसलाई परिपाटीमा लिएर आउने, यसलाई कार्यान्वयनमा लैजाने तहमा भएका मानिसहरूको कमजोरी हो नि। ती मानिस फेरौँ न, ती मानिसलाई त्यहाँबाट हटाउ न। गणतन्त्रलाई किन दोष दिने? गणतन्त्रमा 10वटा राजा जन्मी भनेको छ र छैन नि। गणतन्त्र एउटै राष्ट्रपतिको एउटै प्रधानमन्त्रीको व्यवस्था गरेका छ। त्योभन्दा बढी त पावर सेक्टरहरूको त कल्पना गरेका छैन। कल्पना नगरेको कुरा कसले दियो त भन्दाखेरि सत्तामा बसेकाहरूले दिए। तिनलाई पछुत गर्न सक्नु पर्यो, तिनको ठाउँमा त अर्को लिएर आउने प्रयास गर्नु पर्यो। के गर्नुपर्छ लागि त्यसको लागि पो तयार हुनु पर्यो त। अब यो धर्मनिरपेक्षता या हिन्दू राष्ट्र भन्ने विषयमा बहस गरिराख्न जरुरी छैन। जरुरी कसका लागि गर्ने? यो नेपालको र नेपालीको लागि भने अब यसको विकल्प छैन। धर्मनिरपेक्षता नै ठिक छ। कसलाई कुन चाहिँ धर्म मान्न रोकेको छ? अहिले त कानुन पनि छ, अर्को धर्म लाग भन्नको लागि चाहिँ प्रेसर दिन पाइन्न भन्ने कुरो, बलजबरी लगाउनु पाइन्न भन्ने कुरो त छ त। तैपनि यो हिन्दू राष्ट्रको आवाज किन बुलन्द हुँदै गइरह होला तपाईँको विचारमा? हेर्नुहोस्, यहाँ धेरै किसिमका अवतरणहरू भएका छन्, धेरै कुराहरू घुसपैठ भएका छन्। भारतलाई छोइन्छ। भारतमा अहिले हिन्दू धर्मवादीहरू आएका छन्। मोदीजीको दोस्रो आगमन भएको छ। भारतकै कुरा गर्ने हो भने भारतले पहिला धर्म सापेक्ष गर्न सक्नु पर्यो, हिन्दू धर्म गर्न सक्नु पर्यो। मोदीजीले त्यति ठुलो शक्तिशाली पार्टी, अहिले पनि 2/3 आउनु भएको छ उहाँहरूको पार्टी। उहाँले किन गर्न नसक्नु नेपालमा दबाब दिने? नेपालले भन्न सक्नु पर्यो, नेपालीले भन्न सक्नु पर्यो, पहिला भारतवर्षमा हिन्दुस्तानमा तपाईँ धर्म सापेक्ष गर्नुहोस्, हटाइदिनुहोस् त्यहाँबाट, अनि हामीसँग कुरा गर्नुहोस्। यदि तपाईँको त्यस्तो किसिमको शङ्का छ, कुचेष्टा छ भने त्यो कुचेष्टा छोड्नुहोस् भन्न सक्नुपर्छ। भनेको अहिले जो हिन्दू राष्ट्र जो भन्ने जो छन् उनीहरूले चाहिँ भारतको दबावमा या प्रभावमा मात्रै भनिरहन् भन्ने भनाइ हो तपाईँको? होइन, मिसिएको छ निश्चय नै। एउटा आफ्नो उत्कण्ठा पुरा गर्नको लागि, किनभने राजाहरू हिँडिराखेकै छन्, बोलिराखेकै छन्, राजाका पक्षमा मान्छे छन्, यो कुरा त हामीले स्वीकार्नै पर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै छ, उसले बोलि नै राखेका कुरा हो। र मैले हिजो अघि पनि भने कि 65 सालमा गणतन्त्र ल्याउँदै गर्दाखेरि पनि राजाको पक्षमा भोट हाल्ने मानिसहरू छन्, पार्लियामेन्टमा पुगेका छन् भने छन् मान्छे, नभएका होइनन्। तर अब तिनलाई पनि हामीले अब त्यतातिर नजानुहोस्, यतातिर आउनुहोस्। अब देश एक बनाउनको लागि राजा होइन, राष्ट्र हो, राज्य हो। र राजा भने पनि, राष्ट्र भने पनि, राज्य भने पनि जनता हुन्। जनतालाई जहाँ जे गर्दाखेरि सुख सुविधा दिन सकिन्छ त्यही मौलिकता हुन्छ, त्यही राज्य प्रणाली बन्नुपर्छ। या अरू कुनै कुराले केही पनि हुन सक्दैन हामीले भन्न सक्नुपर्छ। उल्टो हामी थपिँदै जाने होइन नि त त्यसमा। नेपाली काङ्ग्रेसले त कदापि जानु हुँदैन, त्यो सरासर गलत छ। नेपाली काङ्ग्रेसको नेताहरूको त काहीँ भाषण गर्न पाउँदैन, अथवा 2-3 हजार मानिस बसे पहेँला सेता गेरु लुगा लगाएर भनेदेखि ती मानिसले काङ्ग्रेसतर्फ आकर्षण गर्नुको लागि म पनि हिन्दू धर्म मान्छु भनेर माला लगाएर भाषण गर्नु नेपाली काङ्ग्रेसको नेताहरूको सरासर गलत हो। त्यो गर्नु हुँदैन। के हुन्छ त्यसो गर्दा? मैले अघि नै भने के हुन्छ, द्वन्द्व बढ्छ। अब द्वन्द्वको बाटो जाने कि नजाने त यो नेपाललाई द्वन्द्वमा फसाउने हो 2000 दङ्गबाजको पालादेखि। जस्तो हिजोका दिनमा धर्मनिरपेक्षता जो घोषणा गरियो यो विदेशीहरूको दबावमा गरियो, त्यो भएर पनि हामीले यसलाई चिर्नका लागि भए पनि अब हिन्दू राष्ट्रका पक्षमा उभिनुपर्छ भन्ने एक थरीको जो आवाज उठिरहेछ नि, त्यसमा कुनै दम नै छैन? होइन, 65 सालमा यी राजावादीहरू र हिन्दू धर्मवादीहरू, म पनि हिन्दू धर्म नै हुँ, हिन्दू धर्म सापेक्ष हुनुपर्छ मान्छे, दुईजना निस्के बानेश्वरमा बोल्न सके, किन नबोलेका तिनीहरू? यदि नेपालीले नै बोलेको भए, नेपाली मौलिकताभित्र नै बसेर बोलेका भए, पशुपतिनाथले शिरमा राखेर बोलेका भए र हिन्दू धर्म र हिन्दू राज्य हुनुपर्छ, त्यो दिन त एकजना मान्छे निस्किएन त। यो चलखेल 10औं वर्ष पछाडि, आज 14 वर्ष 13 वर्ष पछाडि किन यो चलखेल भनेपछि यहाँ काहीँ न काहीँको अरूको प्रतिबिम्ब लिएर बोलिराखेका छन्। हेर्नुहोस्, त्यसलाई हामीले खतरनाक सूचीमा राखेका छौँ। नेपाली काङ्ग्रेस त्यसलाई खतरनाकको सूचीमा राख्नै पर्छ। भनेको द्वन्द्व बढ्न सक्छ, बढ्न सक्छ। त्यो भएर फर्किनु हुँदैन।
र जसले यो भनिरहनु भएको छ नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले उहाँहरूलाई अनुशासनको कारबाही गर्नुपर्छ तपाईँको माग हो। अब जस्तो अर्को यति बेला पछिल्लो समयमा जो उठिरहेको विषय जो राज संस्था हैन राजा भनेर जसले भनिरहेका छन्, तपाईँले अघि भने जस्तो 64-65 तिर पनि राजाका समर्थकहरू राज संस्थाका समर्थकहरू थिए, तर ती अलिक नगण्य थिए हैन तपाईँको विषयमा। तर अहिले पछिल्लो समयमा बढिरहेछ कि माहौल जो बढिरहेछ सडकमा हेर्ने हो भने राप्रपाको अवस्था हेर्नुहोस् त, 0 सिटमा एउटा सिट जितेको छ अहिले पनि। तर जसले राजालाई बोकेर हिँडेको छ। तर यति बेला तपाईँले सामाजिक सञ्जालतिर हेर्नुभयो भनेदेखि जस्तो तपाईँसँगैकै यो अन्तर्वार्तापछि जसले कमेन्ट गर्नु होला या के गर्नु होला हैन, राज संस्था आवश्यक छैन, राज संस्था ठिक होइन भनेर जसले भन्नुहुन्छ उहाँहरूका विरुद्धमा चाहिँ त्यो अभिव्यक्तिहरू त्यो कमेन्टहरू आइरहेको हुन्छ। कुन रूपमा लिने यो सामाजिक सञ्जाल नीतिगत रूपमा कसैले चाहिँ कुनै चिजमा प्रयोजनको लागि बढी चलाइएको अवस्था छ। हेर्नुहोस् 3 करोड नेपालमा कतिजनाले सामाजिक सञ्जाल चलाएका छन्, कतिजनाको हातमा चाहिँ एप्पल फोन छ, सामसुङ छ अथवा महँगा फोन छन्। कतिपय मानिसहरू प्रायोजित रूपमा यिनै कुराहरूलाई अगाडि बढाउनको लागि चलाइएको अवस्था पनि छ। हेर्नुहोस् एउटा कुरा चाहिँ अब कतिजना छन् त 3 करोडमा कसैले मापन गर्न सकेको छ? आजसम्म 10,000 मानिस 5,000 मानिस कहीँ निस्केको छ। तर त्यो पनि एउटा मापनको आधार होइन। हेर्नुहोस् मैले अघि नै भने समुद्रभित्र सबै चिज हुन्छ, तर नराम्रा चिजलाई पन्छाएर गङ्गाजललाई मैले भन्नु खोजेको कहाँनिर मात्रै हो नि त्यही सामाजिक सञ्जालमा हिजोका दिनमा यी यस्ता आवाजहरू त्यति धेरै आउँदैन थियो कि त्यति धेरै देखिँदैन थियो, त्यति धेरै सुनिँदैन थियो। यसमा के रह्यो भनेदेखि नेपाली कांग्रेस आफैमा कमजोर भइदियो। एउटा कुरो जहाँ शक्ति एउटा कमजोर हुन्छ त्यो शक्ति कमजोर भएपछि अरू सलबल आउने हुन्। नेपाल कमजोर भयो भने छिमेकीले हिर्काउने हुन्। हामी पनि हाम्रो घरमा कमजोर भयो भने छिमेकीले दावा बोल्ने हो नि त, सस्तोमा खेत पाइन्छ भनेर सोध्न आउँछ नि त। अहिले त्यही भएको हो, नेपाली कांग्रेस कमजोर छ। नेपाली कांग्रेसभित्र नेताहरूमा र हामी आफू बिचमा भनौँ माननीय चाहिँ मेलमिलापको अवस्था छैन। हामी आफै टकरावको अवस्थामा गएका छौँ र कम्युनिस्ट पार्टीहरू तरङ्गित हिसाबले चाहिँ शक्ति सन्तुलित गरेर चाहिँ एकीकृत गरेर चाहिँ यो देशलाई कम्युनिस्ट प्रणालीमा लैजाने जुन दत्तचित्तको लागि राखेको छ त्यसको फाइदा उठाएर केही मानिसहरू उठेको यो म स्वीकार्छु र नेपाली कांग्रेसले यसलाई स्वीकार्नुपर्छ। यदि नेपाली कांग्रेसले एकत्रित भएर इकट्ठा भएर गएर अर्को निर्वाचनमा बहुमतका साथ निर्वाचन जित्यो यो सबै ओझेलमा पर्छन्, फेरि केही पनि हुँदैन। हेर्नुहोस् जब कांग्रेस कमजोर हुन्छ त्यहाँ प्रजातन्त्र कमजोर हुन्छ। प्रजातन्त्र कमजोर हुनासाथ एकतन्त्रीय मान्छेहरू त उठिहाल्छन् त। राजा त एकतन्त्रीय शासन गर्ने मान्छे हो, राजाका अगाडि पछाडि लाग्ने भने त एकतन्त्रीय शासन प्रणालीका चाहिँ हातखुट्टाहरू हुन्, ती त सर्वलाउँछन् त, जरुर सर्वलाउँछन्। यसकारण नेपाली कांग्रेस बलियो हुनु छ र म यहीँबाट पनि आग्रह गर्छु कि मेरा आदरणीय नेताहरूलाई अग्रजहरूलाई कि तपाईँहरूले मेलमिलापको बाटो सुरुवात गर्नै पर्छ। पार्टीभित्र अहिलेको धेरै ठुलो आवश्यकता भनेको आन्तरिक मेलमिलापको कुरा होइन। आन्तरिक मात्र होइन बाह्य मेलमिलाप पनि हुनुपर्छ। आन्तरिक मेलमिलापपछि बाह्य मेलमिलाप नगर्ने हो भनेदेखि फेरि लोकतन्त्र आन्तरिक नै त्यति बलियो भएको छैन, त्यो भएर पहिलो प्राथमिकता चाहिँ आन्तरिक लाग्यो। अब जस्तो हामी पूर्व राजा राज संस्थाका विषयमा कुरा गरिरहँदा मैले अर्को यहीसँग सम्बन्धित अर्को एउटा जिज्ञासा राखेँ। पूर्व राजाको एक खालको जो सक्रियता पछिल्लो समयमा बढ्यो, त्यो सक्रियता बढेको देखिसकेपछि नेकपाका अध्यक्षले अलिक कडा अभिव्यक्ति नै दिनुभयो। त्यसका प्रति तपाईँको भन्नु केही छ ताकि जस्तो नागार्जुनबाट पनि निकाल्नु नपरोस् भनेर भन्नुभयो, त्यसका प्रति तपाईँको समर्थन? यो सुन्दाखेरि चाहिँ हाँस्न मन लाग्यो। नागार्जुनमा राख्दाखेरि र राखिसकेपछि प्रचण्डजी आफू एउटा शक्तिमा हुनुहुन्थ्यो, आफै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्डलाई कसरी बोल्न सक्ने अवस्थाको थिएन। उहाँको पार्टीले झन्डै 240 सिट लिएर आएको अवस्था थियो। त्यति बेला किन हटाउनु भएन? नेपालको कानुनले र एउटा परिणामबाट अर्कोतिर प्रस्थान गर्दै गर्दाखेरि एउटा ठुलो घटनाबाट अर्कोतिर हामी प्रस्थान गर्दै गर्दाखेरि सरकारले निर्णय गरेर राखिदिएको होइन त ज्ञानेन्द्रलाई त्यहाँ त आफै गएर आफू खुसी बस्न पाएर बसेको त होइन नि। त्यो निर्णयलाई हामी सबैले पालना गर्नै पर्छ र नेपालकै संविधानले नेपालको कानुनले उनलाई नागरिक सर हिँड्ने मात्रै होइन भिआइपीको संज्ञा दिएको छ, सुरक्षा दिएको छ, बसोबास दिएको छ, बाँकी के पनि दिएको छ थाहा छैन। एयरपोर्टमा हेरौँ उहाँलाई र हामीलाई जाने बाटो त अलग छ त हवाईजहाज चढ्न जानको लागि भने ती मानिसले आनन्दसँग नेपालको नागरिक भएर हामीले जुन किसिमको अधिकारहरू प्रयोग गरेका छौँ त्यो अधिकार प्रयोग गर्न पाउने कि नपाउने
यही हो प्रचण्ड पार्टी र नेपाली काङ्ग्रेसको फरकपन भनेको यहीँनिर फरक छ हेर्नुहोस्। त्यसकारण कतै उहाँले नागार्जुनबाट झिकेर ल्याउने भनेको पुरानै ठाउँमा नारायण हिटी दरबारमै राख्नु खोजेको त होइन। नत्र भने किन ल्याउनु पर्यो नागार्जुनमा? त्यो पारसलाई दिएको होइन, ज्ञानेन्द्रलाई बाँचुन्जेल बस्न दिएको हो नि त। यदि ज्ञानेन्द्रलाई नागार्जुनबाट झिक्ने हो भने ज्ञानेन्द्रको माता जो बसिराख्नु भएको छ वृद्ध महिला पूर्व बडा महारानी रत्नराज्य लक्ष्मीलाई दरबारबाट झिक्छु चाहिँ किन नभनेको नि? त्यसैले उहाँलाई पनि झिक्छु भन्नु पर्थ्यो। अनि मात्रै जनताले उहाँले साँच्चै यिनीहरूलाई खेद्नै पर्छ भने हो कि भन्ठान्थ्यो नि त। एउटालाई चाहिँ दरबारमै राखेको छ, अर्को जङ्गलको एउटा क्वार्टरमा बसेकोलाई निकाल्छु भन्दाखेरि आमा छोरालाई सँगै राख्न खोजे पनि त हुनसक्छ, सक्दैन? त्यो शङ्कालाई बल पुग्ने आधारहरू केही छन्? अनावश्यक बाटो र अनावश्यक कुरा किन गर्ने? ज्ञानेन्द्र जहाँसुकै जाउँ। अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले जोसुकैसँग भेटुन्, जहाँसुकै जाउन्, जेसुकै गरून्, यसमा मतलब गरिराख्नु परेन। तपाईँले भेट्ने अधिकार छ कि छैन? पूर्व राजा ज्ञानेन्द्र तपाईँलाई भेट्ने अधिकार छ कि छैन भनेको यसमा अनि हिजोको दिनमा विद्या भण्डारी र पूर्व राजा भेट्दाखेरिको चाहिँ के भयो त? केही पनि भएन। किन भेटेको त? विद्या भण्डारीले भेट्न हुने अनि पूर्व राजा ज्ञानेन्द्रले गाउँमा गएर अथवा उनका समर्थकहरू शुभचिन्तकहरूसँग भेट्न नहुने? उनी आम नागरिक हुन् कि होइन? यदि आम नागरिक हुन् भने आम नागरिक सर उनले अधिकार पाउनुपर्छ। उनको स्वतन्त्रताको हक र सुरक्षा नेपाल सरकारले प्रत्याभूति गरिदिएको छ, त्यो अनुसार उनले पाउनुपर्छ। उनी स्वतन्त्र भएर हिँड्नको लागि नेपाली काङ्ग्रेसले वकालत गर्नुपर्छ, बोल्नुपर्छ। उनलाई रोक्न हुँदैन। उनी मन्दिर जान नपाउने। तर मौन छ है नेपाली काङ्ग्रेसको विषयमा? होइन, नेपाली काङ्ग्रेस मौन होइन, बोल्न पर्ने आवश्यकै छैन। उनी कुनै मन्दिर जान्छ त जान पाउनु पर्यो नि, किन रोक्ने? उनलाई सत्तारूढ दलका अध्यक्षले नै त्यो भन्नुभयो होइन? प्रधानमन्त्रीको पनि संसदमा त्यही खालको अभिव्यक्ति भनौँ न। आफूसँग पुलिस छ, सेना छ, सिङ्गो प्रशासन आफूसँग छ, लहर थुन्ने भइहाल्यो नि त। किन हल्ला गर्ने? लाज मान्नु पर्यो नि त। सदनमा प्रधानमन्त्री बोल्ने त्यति ठुलो अध्यक्ष प्रचण्ड जस्तो व्यक्तिले, म त उहाँलाई सम्मान गर्छु, व्यक्तिले भाषणमा बोल्ने एउटा पुलिसलाई हात थुन्ने भएन? बकवास गरिराख्ने हो त्यो? त्यो त बकवास भयो नि। प्रधानमन्त्री कसलाई सुनाएको हाउसमा? देश त प्रधानमन्त्री चलाउने हो, कार्यपालिका प्रमुख त उहाँ हो। उहाँको अगाडि पछाडि 150 पुलिस र सेना हुन्छन्। अरू भन्नु पनि पर्दैन, त्यही दुईजनालाई जहाँ त्यहाँबाट घोक्रिदिएर नागार्जुनबाट भन्ने भइहाल्यो त, अथवा एयरपोर्टमा रोक्दै भने, अथवा कुनै पनि बाटोमा निषेध गर्दै भइहाल्यो त। यस्तो बकवास बोल्नु हुँदैन। नेताले बकवास भाषाहरू बोल्नु हुँदैन, यो त बकवास हो। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि, अरनको टेलिभिजनलाई पनि मलाई पटक पटक मौका दिनुभएको छ। आज विवाद र समसामयिक राजनीति र नेपाली काङ्ग्रेसको महाधिवेशन वर्तमान अवस्थाको बारेमा मेरा कुराहरू विचारहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेलसँग। उहाँ लोकतन्त्रका लागि विवादका लागि दुम्जादेखि बनारससम्म यो अभियानका प्रमुख अभियन्ता पनि हुनुहुन्छ। आजका लागि कार्यक्रम दृष्टिकोण यही सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कस्तो